दक्षिण कोरियाको पानी जहाज कम्पनीले नेपालीको माग गरेपछि नेपाल सरकारले नेपाली पठाउने भएका छन्। मनग्य आम्दानी गर्न सकिने भएकाले पनि अधिकांश युवाको पहिलो वैदेशिक रोजाई कोरिया नै बन्ने गरेको छ। विदेशी कामदारहरूको आधारभूत मानव अधिकारलाई सुदृढ पार्न र उनीहरूमाथि हुने अन्यायपूर्ण भेदभावलाई निषेध गर्न कोरियाली सरकारले सबै स्थानीय कामदार र विदेशी कामदारहरूका लागि निम्न श्रम कानूनको कडाईका साथ पालना गर्दै गर्दा कोरियाली सरकारले पानी जहाज कम्पनीमा पठाउने कामदारका लागि ईपीएस भाषा परीक्षा खुलाएको हो। शाखाले करिब 2500 कामदारका लागि भाषा परीक्षा आह्वान गरेको छ। भाषा परीक्षा असोज 1 गतेदेखि सुरु हुने ईपीएस कोरिया शाखाले जनाएको हो। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई पानी जहाज कम्पनीमा कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्ने आवेदन फारम दर्ता गर्न सूचना आह्वान गरिएको ईपीएस कोरिया शाखाद्वारा आइतबार जारी सूचनामा उल्लेख गरिएको छ। परीक्षा एकै दिनमा 4 शिफ्ट गरी सञ्चालन हुने। आवेदक संख्या बढी भएमा पहिलो र दोस्रो गरी दुई चरणमा परीक्षा सञ्चालन हुने बताइएको छ भने आवेदक संख्याका आधारमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ। 18 वर्ष पुरा भई 39 वर्ष ननागेको, फौजदारी अभियोगमा सजाय नपाएको, गणतन्त्र कोरियामा गएर गैर कानूनी गतिविधिमा संलग्न नभएको, नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको र सन् 2023 को कृषि तथा पशुपालन क्षेत्रको भाषा परीक्षा उत्तीर्ण भई सी परीक्षा दिई बसेका व्यक्तिहरूले समेत यस क्षेत्रको परीक्षा आवेदन दर्ता गराउन सक्नेछन्। यो क्षेत्रको भाषा परीक्षामा सामेल भई अनुत्तीर्ण व्यक्तिहरूले पछि हुने अन्य क्षेत्रतर्फको परीक्षा आवेदनहरू प्रकाशित भएमा त्यस परीक्षाका लागि समेत आवेदन दिन सक्ने शाखाले जानकारी दिए। कोरियन भाषा परीक्षा उत्तीर्ण हुन भनेको रोजगारीको छनौट प्रक्रियामा सामेल हुन रोस्ट्रममा सूचीकृत हुने भएकाले 100% रोजगारीको ग्यारेन्टी भने नभएको जनाउँदै आफ्नो पेसा व्यवसाय आदिलाई निरन्तरता दिन पनि शाखाले आग्रह गरेको छ। हालसम्म कोरियाले रोजगार अनुमति प्रणाली अन्तर्गत उत्पादनमूलक र कृषि तथा पशुपालन क्षेत्रमा मात्र कामदार लिइरहेको थियो। विगतमा भाषा परीक्षा उत्तीर्ण भए पनि कोरिया जान नपाएको भन्दै आन्दोलन समेत भएको थियो। त्यसैलाई मध्यनजर गरेर शाखाले पूर्व सूचित गरेको हो। नयाँ व्यवस्था अनुसार हाल कोरियाले वार्षिक रूपमा औसत 8000 नेपालीलाई रोजगारी दिँदै आएको छ।